ल तपाईहरु मलाई हेर्न सक्नुहुन्छ यो हिलबर्टको 39औं वार्षिक उत्सव हो। यसमा चाहिँ विज्ञान प्रदर्शनी छ, तपाईहरु हेर्न सक्नुहुन्छ। एक्सक्युज मी, तपाईहरुले के बनाउनु भएको छ? लाइट एन्ड फ्यान। अनि यसले हामीले के गर्न सक्छौं त? यो हामीले लोड सेडिङको बेलामा हेल्प हुन्छ हामीलाई। धन्यवाद। अनि यो हाइड्रोलिक लिफ्ट यसले चाहिँ लोड एउटा तलबाट वान फ्ल्याटबाट अर्को फ्ल्याटमा लाने हेल्प गर्छ। ए धन्यवाद। अनि यो के हो त? म जान्न सक्छु। ए भनेपछि तपाईहरुले रेस्पिरेटरी सिस्टम बनाउनु भएको छ हैन? धन्यवाद। एक्सक्युज मी प्लिज, तपाईहरुले के बनाउनु भएको छ यहाँ? अनि यसको फङ्सनहरु हेराइदिनुस् त। नो ब्रो भएन यार। धन्यवाद। यो चाहिँ हामीले हेर्न सक्छौं, यो चाहिँ घर हो र हामी नेक्स्ट प्रोजेक्टमा जाँदै छौं। यो कुन प्रोजेक्ट हो? यसको नाम के होला? यसको फङ्सनहरु हेराउनुस् त। कृपया यसको फङ्सनहरु हेराउनुस् त। तिमी पागल हो। यसो फङ्सन के हो कि लोड यो बात काट्दा है, यो बात काट्दैन। च्यानल छ यो चाहिँ मल्टी फङ्सनल क्रेन भयो। यसबाट चाहिँ हामीले हाइड्रोलिक सिस्टमबाट चाहिँ लोड अनलोड गर्न सक्छौं। धन्यवाद। Excuse me please, may I know your project name? It's our remote control car, it's our adjustable lamp, it's our hydraulic robot. Hydraulic robot. Please show your functions. It will take time, sorry. It's our remote control car. Let me show the function. And it's our adjustable 360-degree lamp. And it's our hydraulic. Somebody bubble process. Thank you. तपाईं कुन प्रोजेक्टमा बस्नु भएको छ हजुर? हजुरको प्रोजेक्टको नाम के रहेको छ? फङ्सन? यो चाहिँ क्यानन बोट भयो र यसबाट चाहिँ बोट चल्दाखेरि हामीले अट्याक गर्न सक्छौं, वाटरमा भएर अट्याक गर्न सक्छौं। यो चाहिँ मेरो प्रोजेक्ट भइहाल्यो। अनि यो चाहिँ हाइड्रोलिक लिफ्ट। यो चाहिँ हाइड्रोलिक लिफ्ट भयो। यो चाहिँ कार वाशिङ सेन्टरहरुमा राख्न सकिन्छ। यो चाहिँ हाइड्रोलिकबाट हामीले सिलेक्ट गर्न सक्छौं। Thank you. And here is our science teacher. He is helping us a lot for our project. And here are some waters where we can run the boats. And it's the program happening here. This is the school building. Please like, comment and share this video. This is my first video. Thank you.